फेरि सुरु भयो हिँडाइ माथि डाँडाको हावा लगाइरहेछ रमाइलो छ डाँडाको बिचमा म धेरै ठुलो जानुपर्ने घुम्नुपर्ने होइन रमाइलो हुन्छ जिन्दगीमा यसरी एडभेन्चर लिएर हिँड्नु पनि माइन्ड वास प्लस माइन्ड फ्रेस र कुरोले एकदमै फ्रेस मेन्टल एब्जर्ब गर्नुहुन्छ क्या बडीलाई पनि क्या यस्तो ठाउँ देख्ने बित्तिकै थकाएको त महसुसै हुँदैन थाकेको बिर्सिन्छौँ फेरि परबाट आइरहेछ कुहिरो यता आउँदैछ सायद सुनपाती पनि बनाउनु थाल्यो यतातिर बास्ना आउनु थाल्यो सुनपातीको डाँडा छ उकालो डाँडा यस्तो जान्छ क्या ठ्याक्क यस्तोमा आएपछि चाहिँ अटोमेटिकली थका पनि हराउने क्या आनन्द छ नेचुरल्ली यस्तो ठाउँमा चाहिँ घोडा लिएर आउनु पर्ने क्या घोडा चढेर आउनु मजा आउँछ हाइट what a view, what a nature and loving it. It's so beautiful. Right. Berarti mati ya. Yता होइन अनि सुनपाती पनि पास्न आउनु थाल्छ है के हो पास्नको त्यो यो त क्रिसमस ट्री जस्तो छ त क्रिसमस ट्री त्यस्तै छ त हो त्यो त धुपे हो क्रिसमस ट्री जस्तो लाग्यो क्या त्यो सुनपातीमा मिक्स गर्ने होला होइन धुपौरो भन्ने यही हो क्या धुपौरो भन्ने ए यो सल्लाह हो अर्को टाइपको सल्लाह हो तर हेर्दा क्रिसमस ट्री जस्तो देखिन्छ क्या कसैलाई यसको नाम थाहा छ भने भनिदिनु होला हाइट फेरि अस्ति जस्तो यहाँ पनि प्लेन आएर फेरि बस्ला नि फेरि मौसम पनि त्यस्तै छ है त्यही भएर होइन डोन्ट माइन्ड त्यसो सोचेर होइन किनकि यहाँ सबै छेक्न आँटिसकेको कुरोले हिँड्दैछौँ बाटो यस्तै हो यहाँसम्म ल्याएर ए के गर्नु आउनु परिहाल्यो है आन्टीले भन्दै थियो यता छ भन्दै थियो होइन अहिले त आउँदैन नि अब त आउँदैन नि हाइट उकालो क्या आमा कुहिरो लगाइरहेछ इट्स अ फकी वे हाई भन्थे राइट गर्छ नि माथि पुगेर फेरि भ्यू हेरेर भन्छु
भइरहेछ फगी गयो कुरोले छोप्न लागिसक्यो डाँडा हिँड्दैछौँ अझै कति हिँड्ने हो It's hard to walk because it's too high डाँडाको डाँडै उकालो उकालो यहाँ हिँड्नेछौँ यस्तो दामी चिसो रिफ्रेसमेन्ट एयर आइरहेछ I'm sweating like a bullet and my eyes is also burning because my sweat passing through my eyes. Oh. दामी छ हिँड्दैछौँ यहाँ यस्तो रहेछ यो गोठ यही भने हो यहाँ आउँदा गोठ रहेछ यति टाढा टाढा वस्तु राखेर पनि अहिले पनि बसिरहेको छन् हाम्रो नेपाली जनताहरू के भन्ने हो यस्तै छ जिन्दगानी तर यो जिन्दगानी भने चाहिँ विकासको चक्करमा लाएर खत्तम भयो देश फर टुरिस्ट हैन इट इज बेटर एन्ड बेटर प्लेस टु भिजिट है दामी छ हाइटेकको लागि चाहिँ दामी हुने ठाउँ हो अहिले भर्खर भाइले भन्दै थियो दिस टेम्पल हाइट इज 3033 मिटर हाइट 3033 मिटर हाइट मा छ अरे भन्थे भाइले हामी लगभग एबभ 2050 मिटर एबभ आइसक्यो हाइटमा चाहिँ त्यही पनि हिँड्दैछौँ अझै ल यो काटेर पनि हामी ऊ माथि पुग्नु पर्ने हुन्छ लेट्स टु बी कन्टिन्यू सरी है 3350 मिटर्स हाइट क्या दामी देखेँ क्या दामी छ वेलकम ब्याक टु माई भिआइजी ब्लग अगेन स्टेमिना थाकिसक्यो यार यत्रो अग्लो उक्लिसक्यो हामी अझै पनि हिँड्दैछौँ मजा आइरहेछ फुलै फुल छ यस्तो छ ठ्याक्क लाएर यहाँ चाहिँ शिवजी आएर तपस्या गर्ने ठाउँ जय शम्भो जय शम्भो ऊ पारिबाट आएको फेरि उता खतरा डेड ट्री मरेको रुख यहाँ चाहिँ म एकछिन ब्रेक लिन्छु है गाइज आई विल टेक अ 1 मिनट ब्रेक यहाँ बसौँ एकछिन
ल फेरि कन्टिन्यू गर्छु नि यहाँको चाहिँ होइन भन्ने कागको आवाजै अर्को हुन्छ अगेन कन्टिन्यू हिँड्दैछौँ कालो यस्तो भइसक्यो हामी धेरै माथि आइसक्यो We walk too much to the peak of the way. यस्तो छ हामी हिँड्दैछौँ के हो यो कहाँ माथि ल्याएर सिमाना बनाउँदा सर्वे गरेको थियो क्या हो हजुर यहाँ त एक वर्षमा आउँछ चेक गर्न हिँड्दैछौँ फेरि हौ बवाल छ ठाउँ भाइ उता गीत सुनिरहेछ अझै हिँड्दैछौँ यस्तो छ कन्टिन्यू गर्छु फेरि चाहिँ हाइटमा आइसक्यौँ मासतिर जाँदैछौँ अझै माथि पुग्नु छ पर डाँडा छ हाइट थाकिसक्यो हाइटमा आइसक्यो यस्तो हाइटमा यहाँ बाटो रहेछ नि त अनि यहाँ बाइक आइहाल्छ नि रिसोर्ट रहेछ के हो डेम्बा आइसक्यो यहाँसम्म तलबाट यहाँ बोकेर शेर्पाहरूको हजुर अहिले टाढो भयो नि त यो चियान है दामी रहेछ मलाई यस्तो अब हामी चाहिँ रिसोर्टतिर आइपुगिसकेका छौँ Butterfly, come my lady, come my lady, you are my butterfly, sugar baby भन्नु जस्तो बटरफ्लाई नै बटरफ्लाई है तर त्यस्तो बटरफ्लाई चाहिँ देखाएको छैन हामी चाहिँ अब रिसोर्टतिर आइसक्यौँ तर जाँदैनौँ हामी रिसोर्टतिर हामी टर्मिनै छौँ बिहानदेखि खाएको आइछौँ यो चाहिँ चिप्लेटी खेल्न होला क्या हिउँ परेको बेला फ्यास सर्फ यहाँ जबरजस्ती ट्र्याक्टर ल्याएर बनायो होला है भयो यहाँ रिसोर्ट यहाँ बोकेर लिएर आएको ढुङ्गा यहीँ सबै बोकेर ल्याएर आएको ढुङ्गा चाहिँ फुटाएकै गस्ताहरू काठहरू सबै बोकेर ल्याए पहिला त्यो 72 मा कन्सर्ट हुँदाखेरि उयो का यहाँ स्टेज चाहिँ अब डेन्जर स्टेज गाइज भलिबल पनि खेलाएको थियो 1 लाख यस्तोमा हजुर उयो नि जबरजस्ती गरेछ है कार्यक्रम पनि इम्पोसिबल हो नि त यार यस्तो ठाउँमा आएर कार्यक्रम गर्ने भनेको चाहिँ यार 72 मा हैन के 73 मा पो हो मेरो बाबु 73 मा
जे भए पनि जे होस् यस्तो ठाउँमा आएर पनि गर्नु भनेको एकदमै वाट ब्रेभेरी थिङ्स बहादुरी कुरा हो। यो रिसोर्ट चाहिँ तपाईँहरूले यो देम्बा डाँडा के देम्बा अरे थोली देम्बाको रिसोर्ट। यो रिसोर्टको नाम चाहिँ के हो त्यहाँ रहेछ तर एकछिनतिर जाउँला हामी। अहिले हामी यो बाटो लागौँ साइकल भए झन् साइकल त हाल्छ नि यो बाटोमा त यार डट बाइकै आउँछ डट बाइक भन्नु तर रिस्की चाहिँ तलबाट फेरि सिडी छ नि ठाडै माटोको बाटो यहाँको ढुङ्गा फोडेर बनाएर चाहिँ पहिला हामीले बनाएको ल गुड लक भाइ बेस्ट अफ लक। यो फ्रीमा बनाएको कि ए बजेट आएर श्रमदान त गरे होइन नि यस्तोमा त ठिकै छ यस गर्नुपर्छ आफ्नो गाउँघरमा आएको विकासलाई छोड्नुहुन्न। हिँड्दैछौँ हामी चाहिँ अब देम्बा डाँडा आइपुग्नु आँट्यो। उकालो भएर चाहिँ अलि टाइम लागेको जाँदाखेरि चाहिँ हामीलाई त्यति टाइम लाग्दैन धेरै टाइम पनि लागेको छैन जे होस् फटाफट हिँड्ने हिँडेछौँ हामी। यो देम्बा डाँडा ओइट what a surprise for me what a surprise for me ल हामी फेरि कन्टिन्यू गर्छौँ ए माथि बाटो कन्टिन्यू है हाम्रो चाहिँ कन्टिन्यू छ। यो ठाउँ चाहिँ बाइक कुदाउनलाई क्या एक्स गेमको गेमहरू खेलाउनलाई चाहिँ यो ठाउँ दामी हुने रहेछ तर के भन्नु एक्स गेमको कोही कन्ट्याक्टमा छैन न स्पोन्सरहरूलाई भनेर यो ठाउँमा स्पोन्सर गऱ्यो भने त झकास हुने हो। 2-3वटा हेलिकप्टर ल्याइहाल्छ तिनीहरूले डाँडा डाँडामा चट्टै यहाँ डट बाइक कम्पिटिसन्स दामी छैन त सिन के भन्नु तर हुँदैन बोलेर मात्रै हो बोल्ने मात्रै काम हो ल त्यो पनि ठिकै छ। ल हामी हिँड्दैछौँ अब क्लाउडी वे भइहाल्यो बादलले छेकिसक्यो सबै ल टु बी कन्टिन्यू। यहाँ चाहिँ गुम्बा जाने ठाउँ रहेछ रे गुम्बाको नाम के हो के हो किलखुर्दिङ गुम्बा जाने बाटो थियो हे खिचिदेम्बा जाने माथि ठुले देम्बा हिँडिरहेको छौँ हामी आया हो लेट्स वक हाई गाइज यत्रो टाढा हिँडेर हामी आइसक्यौँ यहाँ फाइनली रेस्ट गर्ने ठाउँमा। अब हामी एकछिन रेस्ट गर्छौँ अनि इन्जोय गर्छौँ अनि फर्किन्छौँ। के छ त कस्तो लाग्यो त ठाउँ हो त्यो खोताले त्यही हो त्यहाँ जानु दिन्छ त ल एकछिन बसौँ अनि हामी जान्छौँ। लेट्स टेक अ ब्रेक एकछिन ब्रेक लिन्छौँ अनि फेरि कन्टिन्यू गर्छौँ। सरी फर माई फिङ्गर फेरि हामी चाहिँ अब हिँड्यौँ गन्तव्यतर्फ वी आर वकिङ इन आवर डेस्टिनेसन्स। हामी पुग्नु भनेको पर भ्यू टावर हुन्छ त्यहाँ पुग्ने विचारमा हिँड्दैछौँ हामी अब। आई होप वेदर अल्सो गिभ अस सपोर्ट मौसमले पनि हामीलाई साथ दियोस् भनेको चल्दैछौँ। त्यो कोठामा राख्दा कोठामा राखेको क्या हो होइन यहाँसम्म ल्याएको थियो तल्लै राखेछ कहाँ तल्लै त्यो चौतारा भन्दा पनि माथि भाइले साथै बिर्स्यो अरे अहिले भेट्छ होला नि होइन हजुर भेट्छ कहाँ चौतारा अरे त्यो अघि हामी बसेको त्यो टावर भन्दा पनि माथि त्यही छोड्यो हजुर त्यही छोड्यो छाता बिर्स्यो अरे भाइले अनि के हुन गाउँघर हो भेटिहाल्छ सहर भइदियो पो टप्काइहाल्थ्यो।
छाता त के अब छाताको कभर सुत्दा भए पनि टप्काइदिन्थ्यो। यस्तो छ रेस्ट गर्ने ठाउँ। यहाँ 4 माइल्स खाल्टोमा होला होइन। दिस इज अ डस्टबिन। खतरा स्याट हान्यो यार। यस्तो भइसक्यो मौसम अँध्यारो। वेदरले पनि अलिकति च्यालेन्ज गरिरहेछ। के हो त्यो चाहिँ ऊ पर होइन हामी आएको बाटो चाहिँ हो होइन नि कता तलबाट होइन उता पो हामी त्यहाँ गोठ रहेछ होइन अच्छा गुड वेट अझै माथि पुग्नु छ। माथि पुगेर चाहिँ म भ्लगिङ गर्ने भन्ने विचारमा हिँडेको तर टाढा रहेछ। माथि पुगेर भ्लगिङ गर्छु म। ओके टु बी कन्टिन्यू होइन कस्तो कस्तो गरेर कुल्यो यो के गरेर हिँड्दैछौँ अझै हाइट। मौसम क्लियर भइदिएपछि दामी हुन्थ्यो भ्यूहरू हेर्नु पाउँथ्यौँ। मौसम क्लियर छैन। I've died at least 7 times. I rise on the 3rd day every time. Soul, every soul set on fire. My soul set free, sunshine. I own nothing. I own nothing. You own nothing. And now the sun sets on Sierras. The air is my home. Water is my balance. यहाँ चाहिँ गोल्ड माइनिङ भएको ठाउँ। पूजासुजा गरेर रहेछ। कहाँ खोजा रहेछ सुन चाहिँ यता मुनि यो मुनि भिरै छ पुरै। त्यो त सर्पहरू हुन्छ अरे जानु हुँदैन भन्दछ कसले है। फाइनली हामीले चाहिँ गोल्ड डिगिङ गर्ने ठाउँ पनि पत्ता लगायो। यहाँ भिर पछाडि रे वेदर पनि अलिकति राम्रो नभएको हुनाले चाहिँ भ्यूटार चाहिँ उहीँ हामी देखिन सकेनौँ। भ्यूटार पनि आयो तर के गर्नु फगी गयो भएर चाहिँ केही देखेनौँ हामीले। यस ठाउँ चाहिँ हामी यहाँ आइपुग्यौँ। डेम्बा डाँडाभन्दा पनि माथि। यहाँ चाहिँ सुन खाने यहाँ खोताले थियो अरे सुन पनि भेट्यो भन्ने थियो तर अहिले हुस्सुले गर्दा यो ठ्याक्कै 1 किलो यता चाहिँ सुन खाने हामी यता बसेको चाहिँ सुन खाने सुन थियो होला नि के गर्नु त अब खोज्न मिलेन हामीले होइन त ठिकै छ। सुन खाने नआए पनि हामी नेचुरलको खानीमा आएको छौँ। नेचरको प्रकृतिको एकदमै राम्रो रमाइलो होइन। यस्तो हाइटमा आएर बसेको छौँ कि कति रे हाइट 3350 3350 मिटर हाइट 3350 मिटर्स हाइट। यहाँ त तल त के हो रुखै रुख छ त नि के घर जग्गा यहाँ देख्छ क्या हो कहाँ यहाँ मुनि भनेर सुन खाने यसो यहाँबाट पनि भ्यू हेरिदिउँ होइन। यहाँ प्याराग्लाइडिङ गर्दा यहाँबाट होला नि यस्तरी होइन। कस्तो सिपेज एरिया जस्तो क्या लचक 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 खाल्टोमा यहाँ खनाले चाहिँ यी सुन खोताले होला। यहाँ सुन खोताले रहेछ। त्यस्तो साह्रो चाहिँ केही देखिनँ। सुन चाहिँ कहाँ भेट्यो नि अहिले धेरै सम्भव माटै माटो छ के त कसरी भेट्छ होइन। हामीसँग डिटेक्टर पनि छैन। ओके बट नो प्रब्लम। हामी यहाँ सुन खान आएको होइन हामी यहाँ नेचरलाई हेर्न आएको। यस्तो छ ठाउँ पनि दामी छ। सुन खाने भन्थे मैले केही पनि देखेन। डिटेक्टर भए चाहिँ पत्ता लगाउन सकिन्थ्यो। हामीसँग डिटेक्टर पनि छैन। हेर्दा डेन्जर क्या अब स्यालको मुखमुख बनाउँछ त हो। ठिकै छ त्यही पनि। अब हामी बिस्तारै लाग्दैछौँ। आइपुग्यो हामी चाहिँ यहाँसम्म यार रेला गर्दा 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 होइन ठ्याक्कै आइपुग्यौँ क्या। म यसो अनि राउन्डिङ हाल्दैछु लास्ट राउन्डिङ।
Limba Daramara. This is an area you can find gold at here. We can find gold at here. Wine bottle. There's a wine bottle also. Who dig these things? And some people dig these things to find gold. Yeah. यस्तै छ ब्लग र हामी उता जाँदैनौँ अब यहाँबाट हामी सिधै अब आफ्नो डेस्टिनेसनतिर लाग्छौँ फेरि I hope you enjoy my vlog, BYG vlog. Keep support me. This is Sushil Khatri, BYG vlog, Battle of Young Gangster. Please subscribe me. If you like, subscribe गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो तपाईलाई मेरो यो vlog. यस्तो मौसममा हुँदा हुँदा पनि म आएँ जबरजस्ती किनकि no risk no gain, just do it. ल आजको vlog चाहिँ म सायद यतिमै एन्ड गर्छु. To be continue with my another vlog. यस्तो छ हेर्नुस्. Bye guys. सबै क्राउडले छेकिसक्यो. अब हामी लाग्छौँ हाम्रो गन्तव्यतिर. अर्को भ्लगमा म कहाँ हुन्छु के हुन्छ थाहा हुन्न. आजको लागि चाहिँ यति नै. बाई. फाइनली भेट भयो केटा हो भ्यू टावर है. यहाँ चाहिँ अहिले कुरो लाएर केही पनि देखाएको थिएन. यसो देख्यो नि आइदिउँ भनेर अहिले भ्लगिङ गरे हो. तर लास्टमा चाहिँ यो भ्यू टावर हेरेर चाहिँ क्लोज केही पनि भन्दिनँ. सुशील खत्री BYG ब्लग. ए यहाँ रहेछ नि त एल्टिट्युड हाइट. डेम्बा डाँडा 3350 मिटर. खिजी फलाटे उता राबादौडु यता होसिङ्गा या होसिङ्गा त्यो घुमेछ होइन हो बल्ल. ठिकै छ. एकचोटि चाहिँ अब न्यू इयरमा नयाँ वर्षमा चाहिँ यहाँ आउनुपर्छ है केटा हो. के हो यहाँ त स्टिल क्याम्प एङ्गलहरू चाहिँ उयो भ्यू टावर भन्ने चाहिँ यहाँ रहेछ. लास्ट हामी चाहिँ यहीँ हो. चढ्न लाग्छु हामी चाहिँ तर भन्नुपर्ने भ्यू टावर. यहाँबाट काठमाडौँ देख्छ अरे. यहाँबाट काठमाडौँ देख्छ अरे भन्छ. तर अहिले चाहिँ हुस्सुको बाइक केही देखाएको छैन हामीले. अब लास्ट टाइम माथि चढ्छु अनि भ्लग एन्ड गर्छु. हामी चाहिँ आइसक्यो भ्यू टावर of Khijidemab, Khijifalate, Demadana, Demba Peak, water tank. It's tired by Chica. Could on the 30. Okay, guys, keep in the afternoon. Just भ्युटारमा पनि चढेँ म. पानी पर्न लाग्यो. आजको भ्लग म यहीँ गर्न जाँदैछु. कस्तो लाग्यो होला कमेन्टमा भनिदिनु होला. केही देखाएको छैन फगी भएर यस्तो छ. भाइ मसँगै छ. हेलो भन्दियो. ल आजको लागि यति नै. बाई.